ल गुड मर्निङ एभ्रीबडी। हेर्नुहोस्, हामीले हिजोको भिडियोसम्म यो करिकुलम डेभलपमेन्ट सेन्टरको यानी कि ट्रिग्नोमेट्रीको मल्टिपल एंगल यानी कि फर्स्ट एक्सरसाइजको 11 नम्बरसम्म हामीले कम्प्लिट गरिहालेछौँ। आज 12 नम्बरदेखि गर्ने, यो 12 नम्बर रह्यो। 12 नम्बरदेखि गर्ने र यो गर्नुभन्दा अगाडि म एउटा कुरा बताउन चाहन्छु कि यो जुन बुक छ करिकुलम डेभलपमेन्टले पब्लिस गरेको बुक, यो बुकको पीडीएफ को लिंक तपाईले भिडियोको डिस्क्रिप्सनमा पाइहाल्छ र भिडियोको डिस्क्रिप्सनमा हाम्रो व्हाट्सएप ग्रुप र टेलिग्राम ग्रुपको पनि लिंक छ। त्यहाँबाट हाम्रो ग्रुपहरु पनि जोइन गर्न सक्नुहुन्छ। फर लेटेस्ट अपडेट्स एन्ड नोट्सहरुको लागि या अरु कुराको लागि पनि जोइन गर्न सक्नुहुन्छ। त्यहाँ प्रब्लम पनि सोध्न सक्नुहुन्छ। ल हेर्नुस्, अब चालु गर्ने हाम्रो प्रब्लम के छ। 12 नम्बरमा भनिरहेछ प्रुभ द फलोइङ। प्रुभ दैट फलोइङ ट्रिग्नोमेट्रिक आइडेन्टिटीजहरुलाई प्रुभ गर्नु छ। ल हेर, 1 नम्बरमा के दिएछ 1/sin 2a प्लस cos 4a/sin 4a इज इक्वल टू cot a माइनस cosec 4a। यो प्रुभ गर्नु छ। त हेर्नुस् त यहाँ एलएचएस लिने सबैभन्दा पहिला एलएचएस के भइहाल्छ 1/sin 2a प्लस cos 4a by sin 4a। यो भयो हाम्रो के भयो यो एलएचएस। अब एलएचएस लाई हेर त यसरी लेख्न सकिन्छ, यसलाई लेख्न सकिन्छ 1/sin 2a को sin 2a प्लस यो cos 4a लाई अहिलेको लागि cos 4a नै लेखे। यो तललाई के लेख्न सकिन्छ 2 sin 2a इन्टु cos 2a लेख्न सकिन्छ यति। अब एलसीएम लिँदाखेरि हेर, एलसीएम लिँदाखेरि के भयो 2 sin 2a इन्टु cos 2a भयो। र हेर त यहाँ के भइहाल्छ, यहाँ भइहाल्छ 2 cos 2a प्लस यो cos 4a लाई म लेख्न सक्छु 2 cos स्क्वायर 2a माइनस 1। यो cos 4a लाई लेख्न सकिन्छ नि 2 cos स्क्वायर 2a माइनस 1, किनभने हामीलाई थाहा छ cos 2 थीटा इज इक्वल टू 2 cos स्क्वायर थीटा माइनस 1। अब यही युज गरेर, यही टेक्निक युज गरेर यहाँ यसरी लेखे, ठीक छ। अब त्यसपछि हेर, यहाँबाट यो दुईटैबाट कमन लिहाल्ने। कमन के लिहाल्ने 2 cos 2a के बच्यो यहाँ 1 र यहाँ के बच्यो, यहाँ बच्यो cos 2a र यो -1 को -1 छँदै छ। दुईटैको तल डिभाइडमा के छ कि 2 sin 2a इन्टु cos 2a। अब सेपरेट गरिदिने दुईटै टर्मलाई। हेर सेपरेट गरिदिरहेछु। यो भइहाल्छ 2 cos 2a र 1 प्लस cos 2a, ठीक छ, बाई केले डिभाइड गर्छ 2 sin 2a टाइम्स cos 2a ले डिभाइड गर्यो र यो जुन -1 वाला छ -1 बाई 2 sin 2a भइहाल्छ इन्टु cos 2a भइहाल्छ। ल अँध्यारो भइरहेछ, एकछिन बस्नुस्, म अन गरिरहेछु लाइट। ल हेर अन गर्यो। अब हेर यो यति भयो। अब यसलाई लेख्न सकिन्छ, हेर त यो 2 सँग 2 क्यान्सल, cos 2a सँग cos 2a क्यान्सल भइहाल्छ र यहाँ हेर यो के बच्यो 1 प्लस cos 2a। 1 प्लस cos 2a लाई के लेख्न सकिन्छ, हेर त यो यता ल्यायो भने 1 प्लस भइहाल्छ नि, यो -1 लाई यता ल्यायो भने। अब यो 1 प्लस cos 2a लाई लेख्न सकिन्छ 2 cos स्क्वायर a, यानी कि यो भयो 2 cos स्क्वायर a। तल के बचेछ sin 2a माइनस 1 बाई हेर 2 sin 2a cos 2a, यसलाई लेख्न सकिन्छ sin 4a, ठीक छ। अब हेर यो भयो 2 cos स्क्वायर a बाई sin 2a लाई लेख्न सकिन्छ 2 sin a टाइम्स cos a, ठीक छ। र यो भनेको 1/4 sin a भनेको यो cosec 4a भइहाल्छ। ल हेर त यो 2 सँग 2 क्यान्सल, cos स्क्वायर सँग एउटा cos क्यान्सल, माथि बच्यो cos a बाई तल बच्यो sin a माइनस cosec 4a व्हिच इज इक्वल टू cos बाई sin भनेपछि यो cot a भयो माइनस cosec 4a भयो इज इक्वल टू RHS जुन छ हाम्रो प्रुभ भयो, ठीक छ। RHS मा यही प्रुभ गर्नुपर्ने छ, ठीक छ, cot a माइनस cosec 4a। ल यस्तै हामी 12 को बी नम्बर हेर्ने। 12 को बी नम्बरमा दिएछ, हामीले के दिएछ यहाँ हेर बुकमा दिएको छ कि cot 8a माइनस cosec 4a हेरिरहेछ।
cot 8a प्लस cosec 4a इज इक्वल टू 2 cot a माइनस cosec 8 एलएचएस लिए પછી ફેરી તેસ્તઈ गर्दै जाने यो cot लाई के लेख्न सकिन्छ cot लाई लेख्न सकिन्छ cos 8a बाई sin 8a यो भयो बाई sin 8 प्लस यो cosec लाई लेख्न सकिन्छ 1 बाई sin 4a तल एलसीएम लिँदाखेरि यसलाई त लेख्न सकिन्छ नि हेर यसलाई लेख्न सकिन्छ 2 sin 4a टाइम्स cos 4a र यहाँबाट sin 4a एकैचोटी कमन लिइरहेको छु एक स्टेप गायब गरिरहेको छु एक स्टेप गायब गरिरहेको छु किनभने डाइरेक्ट गरिदिए यसलाई यस्तो लेखिदिए र यसको बीचमै यो आइरहेछ बुझ्यो अब हेर यहाँ cosec 8a लाई म लेख्न सकिन्छ 2 cos स्क्वायर cosec होइन cos 8a हो 2 cosec स्क्वायर 4a माइनस 1 लेख्न सकिन्छ प्लस यो 1 छ र यहाँ के छैन यहाँ 2 cos 4a बुझ्यो यो बुझेन भने एक स्टेप आफैले एक्सपान्ड गर्ने त्यो सेम जस्तै 12 को ए नम्बर गर्यो त्यस्तै हो यो पनि ल र यति भएपछि हामी के गर्ने माथिवालामा कमन लिने यो दुईटामा -1 लाई यता सेपरेट गरिदिरहेछु यो दुईटैमा कमन लिन्छु भने cos 2 cos 4a कमन भइहाल्छ यहाँ बच्यो के यहाँ बच्यो cos 4a र यहाँ बच्यो +1 र यो -1 छ जुन यहाँ आइहाल्यो अब यहाँ बचेछ 2 sin 4a टाइम्स cos 4a ठीक छ अब यसलाई सेपरेट गरिदिने यो 2 cos 4a इन्टु 1 प्लस cos 4a यो भयो र -1 यता भयो यसलाई सेपरेट गर्दाखेरि यसको तल के आइहाल्छ 2 sin 4a इन्टु cos 4a र यसको तल आइहाल्छ फेरि यही 2 sin 4a इन्टु cos 4a ठीक छ यहाँसम्म बुझ्यो भने अर्को हेर अर्कोमा अब के गर्ने यो छ कि 2 cos 4a यहाँ 2 सँग 2 क्यान्सल भयो 4a cos 4a सँग cos 4a क्यान्सल भयो अब बच्यो हामीलाई यो 1 प्लस cos 4a यसलाई लेख्न सकिन्छ के यसलाई लेख्न सकिन्छ 1 प्लस cos 4a लाई 2 cos स्क्वायर 2a र तल छ sin 4a यसलाई लेख्न sin 4a माइनस यो 1 बाई 2 sin 4a cos 4a लाई लेख्न सकिन्छ sin 8a ल अब यसपछि यो 2 cos स्क्वायर 2a को 2a तल हेर त तल लेख्न सकिन्छ 2 sin 2a इन्टु cos 2a र माइनस यो भयो के cosec 8a ल र यो 2 सँग 2 क्यान्सल भयो cos स्क्वायर सँग एउटा cos क्यान्सल माथि बच्यो cos 2a तल बचेछ sin 2a माइनस यो cosec 8a छ ठीक छ अब यो cos 2a बाई sin 2a भनेको के हो cot 2a माइनस cosec 8a which is equal to RHS प्रुभ भयो ठीक छ RHS प्रुभ भयो ल र त्यस्तै हामीले 12 को बी नंबर भयो अब 12 को सी नंबर हेर्ने 12 को सी नंबरमा के भनिरहेछ हेर ल 12 को सी नंबरमा भनिरहेछ कि sec 4 थीटा minus 1 upon sec 2 थीटा minus 1 is equal to tan 4 थीटा into cot थीटा LHS लिएपछि हेर त यो sec थीटा लाई लेख्न सकिन्छ 1 by cos 4 थीटा र यो -1 होल डिवाइडेड बाई यहाँ छ यो sec 2 थीटा लाई लेख्न सकिन्छ 1 by cos 2 थीटा र यो -1 यहाँ छ यहाँसम्म ठीक छ अब हेर यसको माथि एलसीएम लिँदाखेरि यो भयो 1 माइनस cos 4 थीटा अपन cos 4 थीटा डिवाइडेड बाई होल डिवाइडेड यहाँ छ होल डिवाइडेड बाई के भयो 1 माइनस cos 2 थीटा बाई cos 2 थीटा यति भयो अब आएर त यसलाई म यस्तो लेख्न सक्छ 1 माइनस यो cos 4 थीटा को 4 थीटा डिवाइडेड बाई cos 4 थीटा इन्टु मा गर्छु भने यो cos 2 थीटा माइनस माथि जान्छ र 1 माइनस cos 2 थीटा तल जान्छ यति भयो ल अब हेर यो 1 माइनस cos 4 थीटा लाई म लेख्न सक्छु 2 sin स्क्वायर
2 थीटा लेख्न सकिन्छ नि, लेख्न सकिन्छ भने हेर्नु। अब तल यो भइहाल्छ बाई cos 4 थीटा भनेको cos 4 थीटा नै रहन देऊ, cos 4 थीटा इन्टु यो cos 2 थीटा छ भने यसलाई cos 2 थीटा नै रहन दिने, cos 2 थीटा। यो त 1 माइनस 2 1 माइनस cos 2 थीटा छ भने यसलाई लेख्न सकिन्छ 2 sin स्क्वायर थीटा। यति भयो। अब यति भएपछि हेर यहाँबाट हेर त यहाँबाट म एउटा साइनले निकाल्छु, यहाँ लेख्न सक्छु 2 sin 2 थीटा इन्टु cos 2 थीटा। ठिक छ, यो एउटामा लेखे अनि यो cos 2 थीटालाई यहाँ लेखेको, यहाँबाट एउटा sin 2 थीटालाई यहाँ निकालिदिरहेछु। ठिक छ, यसरी गर्न सकिन्छ नि। र एउटा sin 2 थीटा यहाँ छ, एउटा cos 2 थीटा यहाँ छ, यो 2 यहाँको यही छ, एउटा sin 2 थीटा भनेको यहाँ बाहिर निकालेको छ। र हेर अब त्यसपछि के गर्ने, यो cos 4 थीटा को 4 थीटा के बचेछ 2 sin स्क्वायर थीटा, यसले लेखे। ठिक छ, यहाँसम्म। अब हेर यो 2 sin 2 थीटा cos 2 थीटा भनेको यो sin 4 थीटा हो, sin 4 थीटा अपन यहाँ cos 4 थीटा भयो इन्टु यो sin 2 थीटालाई लेख्न सकिन्छ 2 sin थीटा cos थीटा अपन के छ 2 sin स्क्वायर थीटा छ, 2 सँग 2 क्यान्सल भयो, sin थीटा सँग एउटा sin थीटा क्यान्सल भयो। यो sin 4 थीटा बाई cos 4 थीटा बनेको के हो tan 4 थीटा। ठिक छ, इन्टु यो cos थीटा अपन sin थीटा बचेछ, यो भनेको के हो cos थीटा अपन sin थीटा बचेछ नि, त यो लेख्न सकिन्छ tan 4 थीटा इज इक्वल टु इन्टु cot थीटा इज इक्वल टु RHS प्रुभड भयो। ठिक छ, र 12 को सी नंबर पनि भयो। अब 12 को डी नंबर हेर, 12 को डी नंबरमा पनि यस्तै क्वेशन छ, सेम टाइपको क्वेशन, तर त्यहाँ 4 सम्म थियो, यहाँ 8 र 4 छ। ल हेर एलएचएस लिए, एलएचएस लिएपछि के गर्छु म फेरि त्यस्तै गर्छु, यो sec 8 थीटालाई लेख्न सक्छु 1 बाई cos 8 थीटा, 8a ए हो, यो थीटाको ठाउँमा ए छ नि, ए माइनस 1 बाई यहाँ लेख्न सकिन्छ 1 बाई cos 4a माइनस 1 व्हिच इज दिस। अब यता यता इक्वल टु दिएर लेखिरहेको छु किनभने यता ठाउँ बच्दैन नि, यहाँ पुरै बच्दै जान्छ, त्यसैले त यसलाई माथि लेख्न सकिन्छ 1 माइनस cos 8a बाई cos 8a र डिभाइडेड बाई 1 माइनस cos 4a बाई cos 4a। यति भयो। यति हुँदाखेरि अब फेरि यहाँ लेख्छु, यो पोर्सन पछि यहाँ लेख्छु, बुझ्ने? ठिक छ। ल अब यो पार्टलाई हेर त, यो पार्टलाई म यहाँ लेख्छु 1 माइनस cos 8a डिभाइडेड बाई cos 8a, cos 8a इन्टु 1 यो भइहाल्छ cos 4a माथि गइहाल्छ, cos 4a माथि गएपछि यो के बच्यो 1 माइनस cos 4a यहाँ बच्यो। ठिक छ। अब यसपछि के गर्ने, यो फर्स्ट स्टेप यहाँ हेर, यहाँदेखि यस्तो गएछ, यहाँदेखि डाइरेक्ट यहाँ आउँछ भने अलि बुझ्न गाह्रो पर्छ, त्यसैले यहाँ जाने त्यसपछि यहाँ। ल अब यो 1 माइनस cos 8a लाई लेख्न सकिन्छ 2 sin स्क्वायर 4a बाई cos 8a को cos 8a नै रहन देऊ इन्टु यो cos 4a को cos 4a नै रहन देऊ। यहाँ हेर त, यहाँ लेख्न सकिन्छ 2 sin स्क्वायर 2a, किनभने यो सबै फर्मुलामा गइरहेछ नि, त्यस्तै डाइरेक्टली लेखिरहेको छु। 1 माइनस cos 4a भनेको 2 sin स्क्वायर 2a हो। यो सबै धेरै पढाएको छु, यो कतिचोटि बताएको छु यहाँ एक्सरसाइजमा, याद गर्ने। ल हेर अब यहाँ हेर त 2 को 2 लेखे, यहाँबाट दुईटा sin 4a छ नि, एउटालाई लेख्छु, एउटा sin 4a र यहाँबाट एउटा cos 4a। अब यसलाई क्लोज गरिदिए, एउटा sin स्क्वायर sin 4a बच्यो, एउटा sin 4a बच्यो, माथि यति छ, तल हेर तल छ cos 8a इन्टु यहाँ छ 2 sin स्क्वायर 2a। ठिक छ। अब यो भनेको 2 sin 4a cos 4a भनेको के भइहाल्छ sin 8a बाई cos 8a।
र यहाँ आएर त यहाँ के बच्यो यो sin 4a लाई लेख्न सकिन्छ 2 sin 2a into cos 2a डिवाइडेड बाई 2 sin स्क्वायर 2a। ठीक छ, यहाँसम्म ठीक छ भने हेर यसलाई लेख्न सकिन्छ अब tan 8a into 2 सँग 2 क्यान्सल र sin 2a सँग एउटा sin 2a क्यान्सल, माथि बच्यो cos 2a र यहाँ बच्यो sin 2a which is equal to tan 8a into यो के भइहाल्छ cot 2a। अब हेर tan 8a into cot a लाई लेख्न सकिन्छ 1 by tan 2a ल र इज इक्वल टू tan 8a डिवाइडेड by tan 2a which is RHS के भयो RHS हाम्रो प्रुभ भयो। ठीक छ, 12 को डी नम्बरसम्म भयो। 12 को ई नम्बरमा के भनेर छ त्यो पनि हेर। 12 को ई नम्बर अब हेर्नु ल 12 को ई नम्बरमा यो क्वेशन रहेको छ tan a plus tan 2a plus tan 4a 4 tan 4a plus 8 cot 8a is equal to cot a प्रुभ गर्नु। यहाँ मैले LHS लिए, LHS लिएपछि के गर्ने हेर LHS लिएपछि यसलाई यहाँबाट सार्दै जाने tan a plus 2 tan 2a plus यसलाई लेख्ने 4 tan 4a र हेर प्लस 8 cot 8a लाई 8 को त 8 लेख्ने यो cot 8a लाई लेख्न सकिन्छ cot 2 को फर्ममा चेन्ज गर। हामीलाई थाहा छ कि cot 2 को फर्मुला के हुन्छ cot हेर त यो फर्मुला कहाँ लेख्यौं यही लेखिरहेको छु हेर त cot 2a को फर्मुला के हुन्छ कि cot स्क्वायर a minus 1 by 2 cot a यो हुन्छ फर्मुला cot 2a को। cot 2a को मल्टिपल एंगल को फर्मुला मैले बताएको थिएँ, त्यहीबाट लेख्ने cot 2a को फर्मुला cot 2a is equal to cot स्क्वायर a minus 1 by 2 cot 2a। ठीक छ, अब यति भएपछि यो फर्मुला को युज गर्ने यहाँ त 8 यहाँ 2a को ठाउँमा 8a छ यानी कि 8a लाई अब यसरी लेखेपछि 4a भइहाल्छ। त हेर त यो भइहाल्छ cot स्क्वायर 4a minus 1 upon यो मल्टिप्लाईमा छ 2 cot 4a लेख्न सकिन्छ यति 2 cot 4a हो यो cot 4a हो। ठीक छ, अब हेर यो कट्दाखेरि 4 भयो माथि। अब हेर त अर्को स्टेपमा यो tan a plus 2 tan 2a plus 4 tan 4a प्लस यहाँ लेख्न सकिन्छ के लेख्न सकिन्छ हेर 4 cot स्क्वायर 4a माइनस 4 यो 4 ले दुईटैलाई मल्टिप्लाई गर्यो र यिनीहरुको तल के छ तल छ cot 4a। ठीक छ, अब यो दुईटैको बीचमा यसको र यसको बीचमा एलसीएम लिने अर्को स्टेपमा लाएर म गरिरहेको छु। यहाँ tan a प्लस tan 2 tan 2a प्लस 4 tan 4a into cot 4a डिवाइडेड बाई यहाँ प्लस भइहाल्छ प्लस 4 cot स्क्वायर 4a माइनस 4 बाई के भइहाल्छ cot 4a। यहाँसम्म बुझ्यो? अब बुझेपछि हेर यो भयो tan a प्लस 2 tan 2a प्लस यहाँ हेर अब हेर त यो 4 tan 4a र इन्टु cot 4a भनेको के हो 1 हो, किनभने हामीलाई थाहा छ कि tan थीटा इन्टु cot थीटा भनेको 1 हो। त यो 4a लाई मान्यौ कि थीटा छ भने यहाँ त मात्र 4 बच्यो यो टोटललाई 1 भइहाल्छ प्लस यहाँ के बचेछ 4 cot स्क्वायर 4a माइनस 4 डिवाइडेड बाई cot 4a प्लस 4 र माइनस 4 क्यान्सल भइहाल्छ। ठीक छ, क्यान्सल भयो। अब हेर यहाँ बच्यो tan a प्लस 2 tan 2a प्लस माथि छ 4
ल हेर माथि छ 4 cot स्क्वायर 4a र तल छ हेर त एकचोटि लेखिदिइरहेको छु 4 cot स्क्वायर 4a डिभाइडेड बाई cot 4a हेर त एउटालाई काट्दियो नि काट्दियो अब के बच्यो अब बच्यो यो tan a प्लस 2 tan 2a प्लस यहाँ छ 4 cot 4a यति बच्यो अब यो फेरि 4 cot a लाई फेरि यसो सिम्पल फर्ममा चेन्ज गर्ने 2a ला तर यो tan a प्लस 2 tan 2a प्लस यहाँ 4 को 4 रह्यो cot 4a लाई के लेख्न सकिन्छ त cot 4a लाई लेख्न सकिन्छ cot स्क्वायर 2a माइनस 1 बाई 2 cot 2a त यहाँबाट यो क्यान्सल हुँदाखेरि 2 भयो अब आएर यो tan a प्लस 2 tan 2a प्लस यो भयो 2 cot स्क्वायर 2a माइनस 2 अपन cot 2a यति भएपछि अघिल्लो स्टेपमा लेख्ने tan a प्लस 2 tan 2a ठीक छ अब यहाँ लेख प्लस हेर त ल यहाँ एलसीएम लिने यो दुईटैको बीचमा एलसीएम लिने यहाँ एलसीएम लिँदाखेरि यहाँ प्रोडक्टमा के आइहाल्छ यो प्रोडक्टमा आइहाल्छ cot 2a प्लस 2 cot स्क्वायर 2a माइनस 2 अरे यो सबैको तल केले डिभाइड गर्ने cot 2a अब यहाँसम्म गरेपछि पेज बचेन भने म अर्को पेज लिइरहेको छु ल यहाँसम्म बुझ्यौ अब त्यसपछि हेर त यो यहाँ भइहाल्छ tan a को tan a प्लस यो 2 tan 2a को 2 tan 2a ठीक छ ल 2 tan 2a र एकचोटि यो सबै मल्टिप्लाईमा छ मैले हेर्नमा अलि मिस्टेक गरे यहाँ प्लस 2 cot स्क्वायर 2a माइनस 2 र यो सबैलाई डिभाइड गर्नु छ केसँग cot 2a सँग ल एकचोटि मैले सारी नै दिए स्टेपलाई अब हेर त यो के भइहाल्छ tan a को tan a प्लस यो 2 tan 2a र cot 2a tan 2a into cot 2a भनेको के 1 हो त यो 2 को 2 नै रह्यो यहाँ बच्यो 2 cot स्क्वायर 2a माइनस 2 यो माइनस 2 र प्लस 2 आपसमा क्यान्सल भइहाल्छ तल जे छ त्यही राख्नु अब यो tan a प्लस माथि के बचेछ 2 cot स्क्वायर 2a बाई cot 2a त एउटा cot 2a ले एउटा cot 2a लाई काट्दियो न्युमरेटर र डिनोमिनेटर अब बच्यो tan a प्लस 2 cot 2a बच्यो cot 2a ठीक छ अब आएर फेरि त्यही स्टेप फलो गर्ने tan a प्लस 2 को 2 cot 2a लाई के लेख्न सकिन्छ cot स्क्वायर a माइनस 1 बाई 2 cot a लेख्न सकिन्छ त अब यो 2 ले यो 2 लाई क्यान्सल गर्दाखेरि tan a into cot a प्लस cot स्क्वायर a माइनस 1 र यहाँ बच्यो तल cot a ठीक छ tan a into cot a भनेको 1 हो प्लस cot स्क्वायर a को cot स्क्वायर a माइनस 1 तल बचेछ cot a माइनस 1 प्लस 1 क्यान्सल माथिको cot स्क्वायर a र तल cot a यो क्यान्सल हुँदाखेरि बच्यो के cot a व्हिच इज इक्वल टु RHS हाम्रो RHS प्रुभ भयो ठीक छ त यो अलि लामो भयो 12 को ई नम्बर यो लास्ट नै थियो अब यसपछि हामी 13 नम्बर हेर्ने ल अहिले 12 नम्बर सम्म नै राख्ने 13 नम्बर 14 नम्बर देखि अर्को क्वेशन थ्यांक यू